तिमीहरू जेसुकै गर तर परमेश्वरको महिमाको निम्ति गर। जय मसीह यहाँहरू सबैजनालाई र म विक्रम थापाहरूको तर्फबाट र आज विशेष हामी यहाँ छौँ यो सानो श्री लाली बजार भनेर पनि भन्ने गरिन्छ र मर्स्याङदी म्यारिज हलमा छौँ हामी अहिले चाहिँ र यहाँ चाहिँ 3 दिनको ख्रिस्टीय राजदूत शिविर हुँदैछ र हामी देखाउँदैछौँ तपाईँहरूलाई त्यहाँनिर क्यामराबाट देख्न सक्नुहुन्छ र विशेष गरी म यहाँनिर दर्ता फाँटमा आउन चाहन्छु। यहाँनिर हाम्रो दाजुभाइहरू अनि पास्टर अगुवाजीहरू हुनुहुन्छ। म केही छोटो कुराहरू राख्न चाहन्छु यहाँनिर। तपाईँको नाम? मेरो नाम सुरेश परियार। कुन चर्चबाट आउनुभएको छ? शान्ति निवास गुलरिया चर्च। शान्ति निवास चर्च गुलरियाबाट। र आजको यो दोस्रो दिनसम्ममा यो दर्ता फाँटमा हुनुहुन्छ तपाईँहरू? हजुर। कतिजना दर्ता गर्नुभयो अहिलेसम्म? अहिलेसम्म 385 जना। 385 जना पुगिसक्नु भएको छ, होइन? अनि यता अर्को पनि हुनुहुन्छ, म यतातिर पनि लाग्न चाहेँ, यहाँको परिचय दिनुहोस् न। मेरो नाम पास्टर सुजन बिएम। चर्चको नाम पनि बताइदिनु भएको अलिक सजिलो हुन्थ्यो हामीलाई। इमानुएल दर्शन चर्च बडाया ताल 5 जगतपुरमा। अहिले यहाँ लेखाफाटामा हुनुहुन्छ तपाईँ? हजुर। कस्तो लागिराखेको छ यो आज दोस्रो दिनसम्म आइपुग्दासम्म तपाईँलाई? हिजो अलिकति व्यस्तै जस्तो थियो, एकदमै बाक्लो है, तर आज अलिकति फुटपाथ एकदम फाटफुट मात्रै भइरहेको छ। जे होस्, अब गरिएकै छ, ठिकै छ, अहिलेसम्म त राम्रै छ। र म यतातिर जान चाहन्छु, हाम्रो पास्टर दाजु हुनुहुन्छ, हुन्छ, तपाईँलाई पनि स्वागत छ, आफ्नो परिचय दिनुहोस् न। धन्यवाद। मेरो नाम श्याम प्रसाद चौधरी। चर्चको नाम? शान्ति निवास, 12 बर्दिया, वडा नम्बर 11। यो ख्रिस्टी राज शिविर जवान सङ्गतिमा आज यो दोस्रो दिनसम्म आइपुग्दा अनि तपाईँले अहिलेसम्मको अनुभव चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ त्यो बताइदिनुहोस् न। ठिकै छ, अब हाम्रो जवानहरू चाहिँ आइराख्नु भएको छ, के अरे, होइन, दर्ता पनि हुँदैछ, सबै कुरा चाहिँ लगभग अब व्यवस्थापनका कुराहरू राम्रो नै भइरहेछ भन्ने कुरा लागिरहेछ। अनि जति हामीले सोचेका थियौँ दर्ता यति हुन्छ अथवा यतिजनासम्म हुन्छ है भन्ने जुन एउटा आकलन गरिन्छ नि, त्यो अनुसारको दर्ता भयो या अझै त्योभन्दा सोचेभन्दा बढी भयो? अब त्यो अनुसार त्योभन्दा त अलिकति अहिले कमै छ भन्नु पऱ्यो, होइन, जति हामीले यकिन गरेका थियौँ त्यति पुग्न सकेको छैन, कमै छ भन्नु। हस्, यहाँले समय दिनुभयो तपाईँहरू सबै 3 जनालाई धेरै धेरै धन्यवाद। र अहिले भर्खरै हामीले यहाँ दर्ता फाँटमा हुनुभएको हाम्रो पास्टर अगुवा, होइन, 3 जनासँग हामीले कुराकानी गरिसकेका छौँ र हामीले उहाँहरूको अनि जुन दर्तामा अनि लेखा फाँटामा उहाँले जुन जिम्मेवारी निभाइरहनु भएको छ त्यो विषयमा हामीले केही कुराहरू छलफल गऱ्यौँ र हामी चाहिँ अब लगत्तै उतातिर लाग्दैछौँ। यति बेला हामी भान्सामा आइपुगेका छौँ र यहाँनिर चाहिँ खाना पाकिरहेको छ हाम्रो जवानहरूको लागि र विशेष कार्यक्रममा आउनुभएका सबैजनाको लागि खाना पाकिरहेको छ। हामी देख्न सक्छौँ यहाँनिर चाहिँ मासु पाकिसकेको छ भने यहाँनिर तरकारी पनि पाकिराखेको छ अनि त्यहाँ हामी दाल पनि पाक्दैछ, तयारी हुँदैछ, हामी देख्न सक्छौँ। तरकारी पकाइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर गोबीको तरकारी चाहिँ एकदम मजाले भुटिरहनु भएको छ। र म छोटो प्रश्न गर्न चाहन्छु, र तपाईँलाई स्वागत छ हाम्रो गोस्पेल मिडियामा। धन्यवाद। र जुन यो भान्सामा एकदमै खटिरहनु भएको छ, होइन, र कस्तो लागिराखेको छ? एकदमै खुसी लागेको छ, यति धेरैजनाले आफ्नो हातले बनाएर खुवाउँदाखेरि यहाँनिर, होइन, मलाई पनि यस्तो लागिरहेको छ कि परमेश्वरको उपस्थित भइरहेछ, होइन, खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। हस्, धन्यवाद यहाँलाई समय दिनुभएको। धन्यवाद। हामीले भान्सामा केही कुराहरू हामीले सोधिसकेका छौँ यहाँनिर जुन पाकिरहेको छ खानेकुराहरू तपाईँले देख्न सक्नुहुन्छ र यो विषयमा हामीले अनि केही कुराहरू हामीले राख्यौँ र हामी अगाडितर्फ लाग्न चाहन्छौँ। यो विषयमा केही कुरा गर्नको लागि यति बेला भान्सा व्यवस्थापनमा लागिरहनुभएका र व्यवस्थापन जिम्मेवारी निभाइरहनुभएका एकजना पास्टर दाजु हामीसँग हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्न गइराखेका छौँ। यहाँको नाम? मेरो नाम भीमबहादुर चौधरी हो र म व्यवस्थापकको यो हेरचाह गर्ने हुँ र अहिले चाहिँ मलाई त्यस्तो खासै गाह्रो लागेको छैन, किनभने मेरो सङ्गमा चाहिँ भाइहरू दाइहरू छन् र स्वयंसेवकहरू छन्, भोलिन्टियरहरू छन् र उहाँहरू चाहिँ सघाइराखेको छन् र म चाहिँ एकदमै राम्रोसँग चाहिँ गरिराखेको छु र अहिले चाहिँ दुःखको चाहिँ त्यस्तो केही अनुभव चाहिँ छैन, खुसी छु, राम्रो छ। अनि यहाँले चाहिँ कुन चर्चमा सेवकाई गर्दै हुनुहुन्छ अहिले?
म चाहिँ गुलहरिया शान्ति चर्चको छोरी मण्डली बैरियामा चाहिँ सेवकाइ गर्दैछु। अनि अहिले जुन यो भान्साको विषयमा केही सोध्न चाहेँ, जुन पकाउने क्रममा किनमेल गर्ने क्रममा त्यस्तो दौडादौड आपत पर्ने, यो नपुगेको, यो भएन, त्यस्तो गुनासो त्यस्तो तपाईँले त्यस्तो सुन्नु त भएको छैन अहिलेसम्म? अहिले त्यस्तो केही सुनेको छैन, त्यस्तो गुनासो चाहिँ सुनेको छैन र केही सम्म कम पऱ्यो भने सबै चाहिँ लिस्ट बनाएर त्यसपछि मात्र चाहिँ हामी चाहिँ किनमेलको लागि पठाउँछु र उहाँहरू जानुहुनेछ। र अन्तिममा यो तिन दिनको कार्यक्रममा जुन एउटा भान्साको व्यवस्थापनको जिम्मेवारी लिइरहनु भएको छ र यो जिम्मेवारी लिइरहँदा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? राम्रो लागेको छ र अब हुन त हो, अब 400-500 खाना पकाउन चाहिँ अलिकति दुःख हुन्छ, तरै पनि जे होस् राम्रो लागिराखेको छ। र आज अन्तिम दिन, अनि अन्तिम दिनसम्म आइपुग्दासम्म तपाईँले भन्नुपर्ने कुरा केही छ त्यस्तो, अब तपाईँसँग लागेको मनमा लागेको कुरा केही छ त्यस्तो? त्यस्तो कुरा चाहिँ केही छैन, जे होस् जे भएको छ राम्रै भएको छ। हस्, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। होस्, म पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यसैबिच हामीले भर्खरै यहाँनिर भान्सा व्यवस्थापनको जिम्मेवारी निभाइरहनु भएका हाम्रो पास्टर दाजु भीम चौधरीसँग हामीले कुराकानी गरिसकेका छौँ र हामी अब अगाडि लाग्दैछौँ। मलाई त धेरै खुसी लागेको छैन, अब जो सोहानहरूको लागि हामीले धेरै तयारी गरेका थियौँ, धेरै खुसी लागेको छ। अनि यो कार्यक्रममा चाहिँ हाम्रो क्वालिटी टिमको भूमिका हामीले निभाएका थियौँ, होइन, जो खुसी लाग्छ, जवानहरू धेरै उत्साहित हुनुभएको छ, धेरैजना उत्साहित हुनुभएको छ र उहाँले चाहिँ पवित्र आत्माको खोजीमा होइन उहाँहरू आउनुभएको छ, अनि धेरै खुसी लागेको छ। अनि प्रभुको महिमाको निम्ति उहाँहरू आइरहनु भएको छ र अझै पनि आइराख्नु होला भन्ने हाम्रो अपेक्षा यही नै छ। सबिना थारू कुन चर्चबाट आउनुभएको? यहाँलाई हाम्रो यो गोस्पेल मिडियामा स्वागत छ। थ्याङ्क यू। अनि आजको यो दोस्रो दिनसम्म आइपुग्दासम्म कस्तो लागिराखेको छ यो सङ्गति, यो कार्यक्रम? यो सङ्गति र कार्यक्रम चाहिँ एकदमै आशिषमय लागिरहेछ, जो कि मलाई आउनु मन थिएन, तर पनि जस आएँ अनि जब यहाँ आइसकेपछि एकदमै खुसीको अनुभव भयो, एकदमै उत्साह जाग्यो। अनि जब सुमन पास्टरले अनि प्रचार गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ मेरै लागि हो भन्ने जस्तो पनि लाग्यो। भनेपछि निकै आशिषित हुनुहुन्छ यो तिन दिनको कार्यक्रममा, यो दोस्रो दिनसम्म आइपुग्दासम्म। हजुर, हस्, यहाँलाई धन्यवाद। हुन्छ, धन्यवाद। हुन्छ, हामीले यहाँनिर पनि केही प्रश्न सोधिसकेका छौँ र हामी उता अर्को ठाउँतिर हामी लाग्नेछौँ। र यति बेला म चाहिँ यो कार्यक्रममै हामी हिँडिरहेका छौँ यसरी, र यस समयमा एकजना भाइ आउँदै हुनुहुन्छ यहाँनिर, यस राजदूत शिविरमा सहभागी हुनुभएको एकजना भाइ हुनुहुन्छ। म छोटो कुराकानी गर्छु भाइसँग। भाइको नाम? विकास परियार। कुन चर्चबाट? आसनसर सुखारबाट। अनि राजदूत शिविरमा आउनु भएको छ, कस्तो लागिरहेको छ? एकदम रमाइलो लागिरहेको छ मलाई चाहिँ। भाइसँगबाट केही प्रतिभा त्यस्तो छ भनेपछि हामी सुनाउन त भन्ने हिसाबले चाहिँ हामीले अन्तर्वार्ता लिइराखेका छौँ, त्यस्तो केही छ भाइलाई गीत गाउन आउनुपर्ने अथवा केही गर्ने, चुटकुला सुनाउने त्यस्तो केही छ? म चाहिँ अलिअलि गीत गाउँछु। त्यस्तो भए एउटा गीत हामी सुन्न सक्छौँ आज? हुन्छ, सुनाउनुहोस् न त। न सकिने यो प्रेम वर्णन गर्नै न सकिने यो प्रेम अपार प्रेम भरोसाको प्रेम न टुङ्गिने प्रेम पाएँ यीशु मेरो पहिलो प्रेम यीशु मेरो पहिलो प्रेम। एकदमै मिठो आवाजमा एकदमै मिठो भजन गाएर सुनाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइलाई। हुन्छ, धन्यवाद तपाईँलाई पनि। र हुन्छ, र मिठो गीत आगामी दिनमा पनि अझै यस्तै मिठो मिठो गीतहरू गाउँदै जानुहोला, अझै पनि परमेश्वरले आशिष दिनुभएको होस् है त। धन्यवाद। हुन्छ हुन्छ, हामीलाई छोटो समय दिनुभएको लागि भाइलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो समय दिनुभएको। हुन्छ, हामीले एकजना सहभागी हामीले हाम्रो भाइलाई चाहिँ हामीले छोटो उहाँको प्रतिभा पनि सुन्यौँ र उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ र हामी अगाडि यतातिर लाग्दैछौँ अब। र यति बेला हामीसँग अनि सानो बहिनी हुनुहुन्छ, हामी एक छोटो कुराकानी गर्न गइराखेका छौँ। नानीलाई हाम्रो यस गोस्पेल मिडियामा अनि स्वागत छ। अनि नानीको नाम चाहिँ के होला? आकृति। के आकृति सुनार, कस्तो मिठो नाम रहेछ नानीको पनि। अनि नानीको चर्चको नाम के हो, थाहा छ? प्रेम चर्च लाली बजार हो। अनि यति मिठो नाच्न चाहिँ नानीले कहाँबाट सिकेको? ए, आफै सिकेको? मम्मीले सिकाउनु भएको अथवा दिदीबहिनी दाजुभाइ कसैले सिकाउनु भएको त होइन नि? भनेपछि आफै यति मिठो नाच्ने। अनि अहिले चाहिँ कति कक्षामा पढ्दै हो नि नानी? टु क्लासमा। स्कुलको नाम थाहा छ? अनि यसरी नाच्ने चाहिँ कहिलेदेखि सुरु गरेको नानीले? सानैदेखि नाच्न सुरु गरेको कि अन्त अहिले नानी सानी नै छिन् हामीसँग, होइन? सानै कति वर्ष भयो अहिले उमेर नानीको? एट वर्ष। अनि कति वर्षदेखि चाहिँ नाच्न सुरु गरेको? फाइभ वर्षदेखि नाच्न सुरु गरेको है। भनेपछि तिन वर्ष भइसकेको छ, यस्तो मिठो नाच्न आउँदो रहेछ नानीलाई। अनि अरू कुन कुन गीतमा नाच्न आउँछ थाहा छैन गीत? ए ल ठिकै छ। र अन्तमा केही भन्न मन लाग्छ हामीलाई? यहाँ केही भन्न मन लाग्छ? यहाँ हेरेर बसिरहनु भएका अनि दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्न? हस् ल ठिकै छ। हामी धन्यवाद भन्छौँ नानीलाई पनि, र नानीलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अझै प्रगति गर्दै जानु, अझै राम्रोसँग नाच्दै जानु है त। हस् ल हुन्छ, धन्यवाद। हस् हुन्छ, हामीले यति बेला अनि सानो नानीसँग कुराकानी गरिसकेका छौँ र एकदमै मिठो नृत्य गर्ने नानी आकृति सुनार अनि बहिनीसँग मैले कुराकानी गरिसकेको छु। सबैलाई जय मसिंह। मेरो नाम हिमाल जङ्गराजकोटी अनि म सुर्खेतबाट आएको। विशेष त हामी युवाहरूलाई चाहिँ यस ठाउँमा ल्याएको किनकि युवाहरूले चाहिँ परमेश्वरको कुराहरूलाई चाहिँ पछ्याउनुपर्छ। जसरी बाइबलले भन्छ, युवा अवस्था नै आफ्नो सृजना हारको सम्झना गर भनेको छ। त्यही कुराको लागि नै हामीलाई हाम्रो आदरणीय व्यक्तित्वहरूले चाहिँ यस ठाउँमा हामीलाई बोलाउनु भएको। हामी यहाँ केही सिक्ने भनेर नै आएको यहाँ। अनि त्यो सिक्ने क्रममा चाहिँ कति कुराहरू तपाईँले चाहिँ जान्ने बुझ्ने मौका पाउनुभयो त अलिकति स्पष्ट पारिदिनुहोस् न। सिक्ने कुराहरू चाहिँ हाम्रो आदरणीय पास्टर्स सुमन गुरुङले चाहिँ हामीलाई के भन्नुभएको छ भने चाहिँ, अनि एउटा युवा चाहिँ कुन कारणले चाहिँ बिग्रिन्छ, होइन, युवालाई चाहिँ कसरी चाहिँ हामीले युवालाई कन्ट्रोल गर्ने भन्ने बारेमा हामीलाई भन्नुभएको थियो। हामी खुसी भयौँ कि उहाँको कुराहरूले चाहिँ हामीलाई एउटा असल प्रेरणा दिएको छ कि युवाहरू चाहिँ कुन कारणले चाहिँ बिग्रिन्छन् अनि कुन कारणले सुध्रिन्छन् भन्ने बारेमा हामीलाई थाहा पाउने मौका चाहिँ पाएकोमा हामी खुसी छौँ। हस् त धन्यवाद। हजुरलाई पनि धन्यवाद यो अवसर दिनुभएकोमा। हस् त जय मसिंह। जेमसी, मेरो नाम अरुण राई अनि म चाहिँ बासन चर्च भुरी गाउँबाट हो। अनि म चाहिँ अनि आज हिजोदेखि हाम्रो यो तिन दिने राजदूत क्रिस्टियन राजदूत शिविर अनि सुरु हुन गएको छ। अनि आजको दिन चाहिँ अनि दोस्रो दिन परेको छ। यो तिन दिनको सेमिनार चाहिँ एकदमै आशिषमय तरिकाले चाहिँ अनि बित्छ, होइन, बितोस् त्यही चाहन्छु म चाहिँ। अनि जोस् परमेश्वरको वचन चाहिँ अनि जोस् आत्मिक हृदयमा राखेर अनि जोस् बितोस् भन्न चाहन्छु। एकदम राम्रो आनन्द आइरहेछ, होइन, परमेश्वरको महिमा गर्दा अनि परमेश्वरको प्रशंसा गर्दा, होइन, परमेश्वरको छेउमा आउँदा एकदमै आनन्द फिल भइरहेछ। परमेश्वरलाई धन्यवाद। परमेश्वरले अवश्य नै पुर्याउनु हुनेछ चाहेका कुराहरू, परमेश्वरले हेर्नुहुनेछ। हाम्रो चर्चमा त एउटा यस्तो पनि घटना भयो, बालसम्मतिमा लिएर नजाने, शनिबारको सेवामा पनि आउने, बाहिर बस्दै गर्दा गर्दै गर्दा गर्दै त्यो केटा के भयो त पछिबाट त खान पाउने प्रकारले प्रगति भयो, सुधिन्छ त्यो व्यक्तिको हातमा छ। हाम्रो प्रार्थना छ त्यो व्यक्ति त्यहाँबाट राम्रो सुध्रेर आओस् भन्ने हाम्रो इच्छा चाहना छ। पढाइ बिगार्यो मान्छे, डराम होइन, केही भन्न पनि नमिल्ने, ठोकिहाल्ने त्यस्तो खालको थियो, अनि रिसाउनु पनि नमिल्ने, भन्न पनि नमिल्ने, त त्यो केटा ड्रगहरूमा पुरै पस्यो। किनकि आमा बाले यो छोरा एउटै मात्र छोरा मर्ला बिग्रेला नराम्रो होला भनेर एकदम माया मात्र दियो, उसलाई अनुशासन नराएको कारणले आज त्यो केटा के भयो जवान अवस्था 19 वर्षको केटा हेर्नुहोस् त
पढ्दा पढाइ पढाइ छोडेर वा त ड्रग एडिक्ट भएर उसको जीवन बर्बाद भयो। आमा बाले माया ममता त दियो तर उसले अनुशासन नराखेको कारणले त्यो केटा आज त्यस्तो भएको छ। म हाम्रो छतको कुरा गर्दै चाहिँ मलाई थाहा छैन तपाईँको यहाँ कस्तो छ के छ, तर हाम्रो छतमा कतिजना आमा क्रिस्चियन आमा बाले आफ्नो छोराछोरीलाई माया मात्र दिए, प्रेम मात्र गरे, वास्ता मात्र गरे, हेरचाह मात्र गरे, खाना दिए, लाउन दिए, जे भनिदियो त्यही गरिदिए, तर उनीहरूलाई अनुशासनमा राख्ने सङ्गतिमा वचनमा शिक्षामा होइन उनीहरूलाई अलिकति अनुशासन राख्ने कुरामा कमी गरेको कारणले गर्दाखेरि आज कतिजना जवान हुँदाखेरि उनीहरूले आमा बाबालाई आएका छन् मसीबाट यो यहाँसम्म भनेको आमा बाबाले यो छोरा नजन्मेको भए पनि हुन्थ्यो, यो छोरी नजन्मेको भए पनि हुन्थ्यो, गर्भमै मरेको भए कुहेको भए पनि हुन्थ्यो भनेर उनीहरूले भन्ने गर्छन्। म भन्छु होइन होइन, तपाईँको कारणले भने म आमा बाबालाई हकाने काम गर्छु। तपाईँले यो छोराछोरीलाई माया दिनुभयो, ममता दिनुभयो, वास्ता गर्नुभयो, तर अनुशासन गर्न नजानेको कारणले तपाईँले आफ्नो छोराछोरीलाई बिगार्नुहुन्छ। कारण चाहिँ तपाईँ यो छोराछोरी होइन, तपाईँले बिगार्यो भनेर मैले उहाँलाई भन्ने गर्छु। यस कारणले जसलाई गुआमा हुनुहुन्छ, भविष्यमा बन्न जाने हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीलाई सानै उमेरबाट प्रभुको मार्गमा डोर्याउने, शिक्षामा डोर्याउने काममा पछि नपर्नु होला। हालेलुया। र जवानहरू बिग्रनमा आमा बाबाको एउटा ठुलो हात हुन्छ। म तपाईँको माझमा एउटा वचन खण्ड यसरी पढ्न चाहन्छु। एफसी छ अध्यायको सात पदमा है सरस्वती हामी हेर्नेछौँ पढ्नेछौँ। म सरसरी पढ्न मात्र चाहन्छु यहाँनिर प्रभुको वचनबाट हामी आमा बुवाको लागि छोराछोरीको लागि आएको वचन हो। यहाँनिर शीर्षक भने छोराछोरी माता पिता सम्बन्धी अर्थी भन्ने लेखेको छ। म चार पद यहाँको लागि पढ्न चाहन्छु। बुवा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। के गरेर आफ्नो छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउने काम गर, प्रभुको शिक्षामा पनि अनुशासनमा पनि हुर्काउने काम गर। त्यस कारणले प्रेममा चाहिँ साँचो प्रेममा चाहिँ अनुशासन हुन्छ। साँचो प्रेम अलिकति भनौँ उसलाई सम्झाउने बुझाउने गाली गर्ने कुराहरू हुन्छ, सानो नानीहरूले पाटा पिटा पिटेर अनुशासन राख्ने कुराहरू पनि हुन्छ। माया मात्र नदिनु होला, प्रेम मात्र नगर्नु होला, वास्ता मात्र नगर्नु होला, जे भन्यो त्यो गरिदिने मात्र नगर्नु होला, तर उनीहरूलाई अनुशासनमा डोर्याउने काम पनि गर्नुहोला। आमा हो परमेश्वरको मार्गमा परमेश्वरको वचनमा हुर्काउनु जतिको गहकिलो कुरा, गम्भीर कुरा, महत्त्वपूर्ण कुरा केही पनि छैन। त्यस कारण हामीले आफ्नो छोराछोरीलाई त्यो प्रकारले डोर्याउने काममा पछि नपर्नु होला। हामी आमाको ठुलो एउटा के छ त जिम्मेवारी छ। व्यवस्था छमा पनि म तपाईँलाई एकचोटि डोर्याउन चाहन्छु। व्यवस्था छ अध्यायमा व्यवस्था छको छदेखि नौमा हामी हेर्नेछौँ। ल मैले पाएँ प्रभुको वचन। व्यवस्था छको छदेखि नौ, मैले आज तिमीलाई सुनाएका आज्ञा र आफ्नो मनमा राख, कि तिमीले आफ्ना छोराछोरी होसियारी साथ सिकाओ, घरमा बस्दा बाटोमा हिँड्दा ढल्केर सुत्दा उठ्दा तिमीको चर्चा गर, ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका चौ द्वारको चौकस मूल ढोकाहरूमा लेख, ती आफ्ना छोराछोरीलाई ध्यानपूर्वक सिकाऊ, होसियारी साथ सिकाऊ। आमा बुवा हो हामी, आमा बुवा भयो भने मख पर्ने काम मात्र नगर्नु होला है। हामी त छोराको आमा भयो बुवा भयो, हामी त छोरीको आमा बुवा, अस्ति एउटा छ अहिले दुईवटा भयो, अस्तिसम्म दुईवटा थियो अहिले तिनवटा भयो भने मख पर्ने काम मात्र नगरौँ। मलाई यतातिर थाहा छ, तर हाम्रो काठमाडौँमा के छ भने छोरा पाउँदाखेरि चाहिँ खसी काटेर खुवाउने चलन छ, छोरी पाउँदा चाहिँ खसी काटेर खुवाउने चलन छ। सुन्दै हुनुहुन्छ के गर्ने रे? छोरा पाउँदा के काट्ने? खसी काट्ने। छोरी पाउँदा चाहिँ खसी काट्ने। अहिले मैले भनेको छ हाम्रो चर्चको विश्वासीहरूलाई, अबदेखि उसो हामी प्रभुको जन्मनमा हौ, छोरा पायो भने खसी काट्ने, छोरी पायो भने खसी काट्ने भनेर भनेको छु मैले। आमेन। परमेश्वरको नजरमा छोराछोरी दुवै बराबर होइनन्, अनि किन छोरा पाउँदा चाहिँ खसी नै काट्ने, छोरी पाउँदा चाहिँ खसी काट्ने? किन? के छोराले चाहिँ सुनको अन्डा ल्याइदिन्छ? के छोरीले चाहिँ सुनको अन्डा लिएर जान्छ? प्रियहरू हो,
हामीले छोराछोरीमा भेद गर्नु हुँदैन, उनीहरूलाई सानैबाट परमेश्वरको वचनमा हुर्काउने पढाउने काम गर्नुपर्छ। जन्मिता उनीहरूको बर्थडेर हामीले मनाइदिनुपर्छ, हामीले उनीहरूलाई खुसी पार्नुपर्छ। तर अनुशासन हुर्काउने कुरामा, प्रभुको वचन सिकाउने कुरामा, राति सुत्दा उठ्दा ढल्केर बस्दा घरमा हुँदा चौकोसमा कोठाहरूमा हामीले प्रभुको वचन सिकाउनमा कुनै पनि प्रकारले पछि पर्नुहुन्न। आमेन। गर्नुहुन्छ आउने दिनहरू तपाईँ तयार हुनुहुन्छ? प्रभुले सहायता गर्नुभएको होस् है, सहायता गर्नुभएको होस्। दोस्रो कुरा पनि म तपाईँलाई बताउन चाहन्छु, किन जवानहरू बिग्रिराखेका छन् अहिलेको समयमा भन्ने बारेमा। यो त्यति नहोला तर पनि यो हुन्छ, भइराखेको छ। जब घरमा सौतेनी बुवा हुन्छ, सौतेनी आमा हुन्छ, घरमा सौतेनी बुवा सौतेनी आमा भयो भनेदेखि अनि आफ्नो आमाको जस्तो आफ्नो बुवा जस्तो माया ममता दिन सक्दैन, दिन नसकेपछि खेर त्यो भएको छोराछोरीले दुःख पाउने काम गर्छ, दुःख पाउँछ उनीहरूले। कसरी दुःख पाउँछ त, सौतिनी आमाबाट आफ्नै आमाको जस्तोले माया पाउँदैन, प्यार पाउँदैन, सुरक्षा पाउँदैन, अनि वास्ता पाउँदैन। त्यसपछि भनौँ न त्यहाँनिर उसले त्यो छोराले छोरीले राम्रो काम गर्यो भने स्याबासी पाउँदैन, धन्यवादी पाउँदैन। अनि त्यो सौतिनी आमा सौतिनी बाउले त्यसरी खालि गाली मात्र गर्ने, काम मात्र नआउने हुन्छ। राम्रो कुरा गर्यो भने उसलाई स्याबास एप्रिसिएसन गर्ने कुराहरू हुँदैन। अनि त्यस्तो नभएपछि के हुन्छ त, त्यो केटाकेटीहरू अलि हुर्कदै बढ्दै गएपछि घरबाट भाग्ने हुन्छ, हो कि होइन? घरबाट भाग्छ, कहाँ भाग्छन्? त्यो घरबाट भाग कहाँ भाग्छन्? मामाहरू पुग्छन्, पुग्दैन नि मामाहरू, उनीहरू अर्कै जिल्लामा अर्कै ठाउँमा। हाम्रो काठमाडौँमा मलाई बर्दियाको गोलेरियामा तारा तालमा यो एरियातिर थाहा छैन, मलाई थाहा छैन, काठमाडौँमा धेरै सडक बालबालिकाहरू छन्, धेरैजना सडक बालबालिका छन्। तथ्याङ्कले बताइन्छ चारजना मध्येमा तिनजना केटाकेटीहरू चाहिँ सौतिनी आमा बुवाको दुःख कष्ट पिटाइ कुटाइ त्यो त्यो गाली सहन अपमान सहन नसकेर उनीहरू सडक बालबालिका हुन आएका छन्। म यो घरमा बस्दिनँ, जहिले मैले राम्रो गर्दाखेरि पनि मेरो आमा बुवाले मलाई राम्रो गरेन, सौतिनी बुवा सौतिनी आमाले राम्रो गरेन भनेर बरु यसै दुःख पाउने उसै दुःख पाउने सधैँ पिटाइ खानुभन्दा म भागेर हुन्छु भनेर 10-12 वर्षको उमेरमा उनीहरू भागेर काठमाडौँमा आएर सडक बालबालिका भएका छन्। सडक बालबालिकाले हामी के भन्ने गर्छौँ थाहा छ? नराम्रो नाम दिन्छ, के दिन्छ, के भन्छ हामी उनीहरूलाई? खाते भन्ने गर्छौँ, खाते, काठमाडौँमा है खाते। अनि अहिले पनि हाम्रो छोराछोरीले काम गरेर ओइ खाते जस्तो नहो त, खाते जस्तो व्यवहार नहो त, ओइ खाते जस्तो भनेर हामी है त्यो प्रकारले गाली गर्छौँ। मेरो हो सडक बालबालिका हुन आउने र आउनुको पछाडिपट्टि के छ त, घरमा सौतिनी बुवा र सौतिनी आमाको व्यवहारको कारणले गर्दाखेरि उनीहरू त्यसो हुन गएका छन्। अनि उनीहरू जब हुर्किँदै बढ्दैन जवान उमेरमा आइसकेपछि म मेरो बुवालाई ठिक पार्छु, म मेरो आमालाई ठिक पार्छु, है म ठिक पार्छु भनेर त्यो प्रकारको दाग हुँदैन। पछिबाट त्यो जवान हुँदै गएपछि त्यो केटाहरू के भएको तपाईँलाई थाहा छ? त्यस्तो सडक बालबालिका उनीहरू नै उनीहरूलाई अपराधी क्रियाकलापमा संलग्न भएका छन्। कस्तो खालको अपराधी क्रियाकलापमा? विशेष गरिकन एक नम्बर त चोर्ने, दुई नम्बर अपहरण गर्ने, ग्याङ फाइटहरू गर्ने। काठमाडौँमा तपाईँलाई म बताऊँ, अहिले त पत्याउनै नसकिने चेलीहरू पनि सुन्नुहोस् है, चेलाहरू त छँदैछन्, चेलीहरू पनि सुटेड फुटेड भएर ग्याङ बनेर जब हामी लोकल बसमा चढ्छौँ, लोकल बस चढ्दाखेरि त्यस्तो ठाउँमा उनीहरू चोर गर्ने भएका छन्। पर्स चोरिदिने होइन, वालेटहरू चोरिदिने, पैसाहरू चोरिदिने, मोबाइलहरू चोरिदिने, अनि एउटा चोरी पास गर्ने, कहिले चोरी थाहै नहुने, अनि झगडा गर्दा उनीहरू मिलेर हिर्काउने, त्यहाँ त बोल्नुभन्दा सहेर चुप्चाप लाग्ने फाइदा हुने, त्यस्तो प्रकारको पनि घटना भइराखेको। पत्याउन नसकिने सुटेट फुटेट केटीहरू पनि त्यहाँनिर अहिले सो यो अपराधी क्रियाकलापमा संलग्न भएका छन्। अनि तिनीहरू प्रायः सबै सडक बालबालिकाबाट आएका व्यक्तिहरू, उनीहरूको ज्ञान छ, उनीहरूको त्यस्तो एउटा सङ्घ संस्थाहरू छ। प्रिय जवान भाइ बहिनीहरू, जब घरमा आफ्नो आमाले यस्तो माया दिन नसक्ने, आफ्नो बुवाले यस्तो माया दिन नसक्ने, जब अर्कै बुवा अर्कै आमा हुन्छ, यस्तो केटाकेटी बिग्रने एकदमै सम्भावना हुन्छ, उनीहरू एकदमै ज्ञान फाइटमा लाग्ने छन्। हाम्रो काठमाडौँको सडक बालबालिकाले अर्को काम के गर्छ भन्दाखेरि त्यो जुत्ता टास्ने हुन्छ नि, के भन्छ तपाईँले यहाँनिर त त्यो सुलोक्सन होइन त, अथवा टन्न भन्छ, त्यो सुन्ने काम गर्छ, त्यो सुन्ने काम गर्छ। 12-13 वर्षमा पढाइ छोडेर घर छोडेर सडक बाल्नु हुनेछन् अनि सुन्ने काम गर्दाखेरि के भएको छ त्यसले भन्दाखेरि दिमागमा त्यसले असर परेको छ,
अनि उनीहरूको बिर्सने सक्ने सक्ने सबै छेड छेड भएर गएको छ, हराएर गएको छ, सम्झिन सक्दैन उनीहरू। म त भन्छु तपाईँलाई, सुलक्षण मात्र त्यो गर्दममा त्यो जुत्ता टास्ने सुन्ने मात्र होइन, ड्रग एडिक्टमा भएको व्यक्तिको स्मरण शक्ति हुँदैन, मेमोरी पावरै हुँदैन, वान जिबी पनि हुँदैन। तपाईँ धेरैजनाको धेरै जिबी पावर छ सम्झिन सक्ने, तर यस्ता केटाकेटीहरूको सम्झिने शक्ति पनि छैन। उनीहरू एकदमै धेरै चोरी काममा संलग्न भएका छन्, हत्यारा भएका छन्, बलात्कारी भएका छन्, अपहरणकारी भएका छन्, उनीहरू एकदमै डाका भएका छन्, लागु पदार्थदेखि लिएर एकदमै अपराधिक क्रियाकलापमा उनीहरू संलग्न भएका छन्, मार्न मर्न नडराउने भएका छन्, ग्याङ फाइटरमा संलग्न भइराखेको छ। प्रिय जवान भाइ बहिनीहरू, जब घरमा सौदिनी आमा बुवाको विवाह गाह्रो हुन्छ, खेर मान्छेहरू भागेर यस्तो हुन्छ, खेर जवान भइसकेपछि उनीहरू बिग्रनलाई केही पनि गाह्रो हुँदैन, बिग्रनलाई केही पनि गाह्रो हुँदैन। मलाई सुन्दै हुनुहुन्छ तपाईँहरूले? सुन्दै हुनुहुन्छ अनि बुझ्दै हुनुहुन्छ? बुझाएछ बुझेन भन्नुहोस् है, म फेरि तपाईँलाई सम्झाउने बुझाउने प्रयास गर्नेछु। ओके, तेस्रो कुरा किन जवानले बिग्रेको छ भन्दाखेरि, जीवनको उद्देश्य थाहा नपाएर, जीवनको उद्देश्य थाहा नपाएर होइन उनीहरू हराइराखेको छ। पर्पज अफ लाइफ है, वाट्स योर पर्पज अफ योर लाइफ होइन, वाट्स योर पर्पज, जीवनको उद्देश्य थाहा नभएपछि मान्छे बिग्रिने सम्भावना हुँदो रहेछ। तपाईँ किन मनुष्य हुनुभयो, हामी किन मान्छे भएर जन्मेका छौँ भनेको उद्देश्य थाहा भएन भनेदेखि जीवन बिग्रन कति पनि गाह्रो छैन है। त्यस कारणले तपाईँ किन मानिस भएर संसार हुनुहुन्छ भने, तपाईँ किन यो संसारमा अस्तित्वमा हुनुहुन्छ है, त्यो कुरा तपाईँ बुझ्नुभयो भनेदेखि तपाईँको जीवन बिग्रने छैन। दुःखको समय र वृद्ध अवस्था आउन अघि जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको के गर, सम्झना गर। धेरैजनाले सम्झनालाई मात्र सम्झिन्छन् तर आफ्नो जीवनको सृष्टिकर्तालाई सम्झिँदैनन्। सुन्दै हुनुहुन्छ मलाई? धेरैजना जवानहरू केटाहरूले कसलाई सम्झिन्छन् त, सम्झना भन्ने नाम गरेको व्यक्तिलाई चाहिँ सम्झिन्छन् तर सम्झना दिलाउने सृष्टिकर्तालाई चाहिँ सम्झिँदैनन्। जीवनको त्यसै थाहा नपाएपछि सम्झना मात्र सम्झेर हुँदैन, सम्झनालाई बनाउने परमेश्वरलाई पनि हामीले सम्झिनुपर्छ, चिन्नुपर्छ। हालेलुया। त्यस कारणले जीवनको उद्देश्य थाहा पाउनु पर्यो जवान भाइ बहिनीहरू, म किन यहाँ संसारमा छु, म के को लागि छु, कति दिनको लागि जीवन भनेको के रहेछ त, टन्न खान पाउनु रहेछ, टन्न खान पायो भने बस्दै हो जीवन हुँदो रहेछ, टन्न खान पायो भने त्यही माथि मिठो मिठो खान पायो भने मासु मासु खान पायो भने जीवन त्यही हो भनेर भन्दो रहेछ। कतिजनाको लागि जीवन भनेको के हो त, जीवन भनेको चाहिँ ओहो खेल्न पायो भनेदेखि मेरो लागि जीवन भनेको खेल हो, म खेल्नुपर्छ भने खेलमै लाग्दो रहेछ। म विवाह गर्ने जोडीलाई जहिले पनि सोधेको छु, मेरो चर्चमा हामी म्यारिज काउन्सिलिङ गर्छौँ, म्यारिड कपालहरूलाई विवाह हुनु अगाडि मगनी हुनु अगाडि हामी हाम्रो चर्चमा काउन्सिलिङ गर्छौँ, अनि काउन्सिलिङमा एउटा प्रश्न म सोधेको छु उनीहरूलाई, तपाईँको लागि जीवन के हो भन्ने बारेमा मैले सोध्न खोजेको, जीवनको उद्देश्य के हो भन्ने बारेमा है। अनि कतिजनाले अनौठो अनौठो उत्तर दिन्छन् क्या, अनौठो अनौठो उत्तर दिन्छन्, अनि उहाँले के भन्नुहुन्छ, म त हेर्नुहोस् बिहान उठेर यात्रा गर्छु, त्यसमा मेरो जीवन भनेको जीवनको उद्देश्य दौडिनु हो क्या, दौडिनु, खालि दौडिनु होइन। प्रेयर हो, जीवनको उद्देश्य थाहा नपाएपछि मानिसहरू बिग्रिने गर्दा रहेछन्। हामीलाई यहाँ वचनमा लेखेको छ, दुःखको समय आउन अघि, वृद्ध अवस्था आउन अघि तिमीले भनेछौ यसमा मेरो मन लाग्दैन, अनि आफ्नो सृष्टिकर्तालाई सम्झना गर। हालेलुया। सृष्टिकर्तालाई सम्झना गर्ने कहिले रहेछ त, कुन उमेरमा रहेछ, कुन उमेरमा, जवान उमेरमा। अहिले तपाईँहरू धेरैजना जवान हुनुहुन्छ, यो उमेर हो प्रिय हो सृष्टिकर्ता परमेश्वरलाई सम्झने। हाम्रो हामीले पहिला छोडिआएको धर्मले हामीलाई सिकाएको कुरा चाहिँ धर्म गर्ने अहिले होइन, धर्म गर्ने अहिले होइन, धर्म गर्ने कहिले हो, मर्ने बेला, दाँत फुलिसकेपछि, दाँत किराले खाइसकेपछि, कपाल फुलिसकेपछि, बुढा भएर बुढी भएर हहर हिँड लट्ठी टेकेर हिँड्ने बेला धर्म गर्ने होइन प्रियहरू हो। धर्म गर्ने भनेको साँचो परमेश्वर चिन्ने भनेको यो उमेरबाट हो, जवान अवस्थाबाट हो, सानो उमेरबाट प्रभुलाई चिन्ने हो,
मलाई त लाग्छ मैले 17-18 वर्षको उमेरमा तमासको उमेरमा मैले प्रभुलाई चिने, मलाई तपाईँ यहाँ लाग्छ यदि म फर्केर गएँ भने फर्केर जीवनमा फर्केर फेरि बालक भएर जानु पाएँ भने म त सानो व्यक्ति म प्रभुलाई चिने थिएँ, बाल बालिकादेखि म प्रभुलाई चिन्ने थिएँ, एउटा राम्रो केटा म बनेर म प्रभुको महिमा गर्ने, मलाई त्यस्तो लाग्छ क्या। जीवन फेरि फर्केर फर्काउने हो भनेदेखि तिमी के गर्छौ भने म सानो व्यक्तिमा प्रभुको महिमा गर्न चाहन्छु, प्रभुको सेवा गर्न चाहन्छु। हालेलुया। हामीले हाम्रो छोराछोरीलाई एउटा क्वालिटी समय दिनुपर्छ, गुणस्तरीय समय दिनुपर्छ। हामीले हाम्रो छोराछोरीलाई एउटा गुणस्तरीय समय दिन भनेदेखि आमा बुवाको समयको अभावले कमीको कारणले गर्दाखेरि उनीहरूको जीवन बिग्रिने सम्भावना हुन्छ र धेरैजना आमा बुवाले बिहान उठेर अब के गर्नु, गरिबी छ, मेहनत गर्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ, होइन मैले यहाँनिर तपाईँलाई जबरजस्ती गर्न मिल्दैन भन्न मिल्दैन, तर यति भन्न चाहन्छु कि समय मिलाएर आफ्नो छोराछोरीलाई राम्रो समय दिनुहोस्, यति भन्न चाहन्छु। यति बेला हामी यो खानाको लाइनमा आइपुगेका छौँ। यहाँनिर चाहिँ दाजुभाइको एउटा लाइन, दिदीबहिनीको एउटा लाइन छ र भान्सामा र खाना हाल्नमा सहयोग गरिरहनु भएको छ, हामी देख्न सक्छौँ भिडियोमा, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। खाने समय भएको छ यति बेला। निकै लामो लाइन हामी देख्न सक्छौँ। दाजुभाइको लाइन एउटा छ भने एउटा दिदीबहिनीहरूको लाइन छ। र यति बेला स्वयंसेवकहरूले चाहिँ खानामा सहयोग गरिरहनु भएको छ, खाना हाल्ने क्रममा, अनि कोही खाना हाल्ने क्रममा हुनुहुन्छ, कोही तरकारी, कोही दाल हाल्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ यहाँनिर। हामी अब लगत्तै अगाडि जाँदैछौँ जहाँ चाहिँ टेबलमा बसेर खाना खाँदै हुनुहुन्छ सबैजना, चाहिँ हामी देख्न सक्छौँ यहाँनिर खाना खाने चलिराखेको छ यहाँनिर। र विशेष हामी देख्न सक्छौँ यहाँ टेबलमा बसेर खाइरहनु भएको छ सबैजनाले। परमेश्वरको महिमाको निम्ति गर ए जवान हो, जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर ए जवान हो, जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर। कस्तो लागिरहेको छ यो खाना खाने बेलामा? हामी चाहिँ भिडियो गराउँदै यसरी आइपुग्यो। खाना चाहिँ एकदम मिठो छ के? एकदम मिठो छ है। अनि आजको दिनसम्म आइपुग्दा दोस्रो दिन यो होइन, तपाईँलाई कस्तो लागिराखेको छ? राम्रो हुन्छ नि तपाईँलाई जुन सङ्गतिको विषयमा अनि जुन वचनहरू सुन्नुभएको छ, वर्सिपहरू भइरहेको छ, यो विषयमा कस्तो लागिराखेको छ? धेरै नै राम्रो छ। यहाँलाई धन्यवाद, वेलकम। यहाँनिर हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ र म सोध्न चाहन्छु यहाँनिर एकजना बहिनीलाई, बहिनीको नाम शर्मिला चौधरी। शर्मिला चौधरी, अनि यो आजको दोस्रो दिनसम्म आइपुग्दासम्म कस्तो लागिराखेको छ? एकदमै राम्रो लागिराखेको छ। राम्रो मात्र कि अरू जस्तो हाम्रो सङ्गतिको विषयमा, वचनको विषयमा होइन, जुन कार्यक्रम भइराखेको छ एकदम एक्साइटेड सुन्नको लागि अनि जीवन परिवर्तन गर्नको लागि एकदमै राम्रो छ। हस् बहिनीलाई धन्यवाद है, थ्याङ्क यू। कहाँबाट आउनुभएको? म भुरिगाउँ बर्दियादेखि। चर्चको नाम? भासान चर्च। भासान चर्च भुरिगाउँबाट आउनुभएको छ र यहाँलाई कस्तो लागिरहेको छ यो राजदूत शिविर? मलाई एकदमै रमाइलो लागिरहेको छ, परमेश्वरको वचनदेखि धेरै आशिष पाइरहेको छु म। अनि यो खाना खाने समय तपाईँले खाना खाइसक्नुभयो? हजुर खाइसकेँ। ए अनि कस्तो लाग्यो खाना तपाईँलाई? हुन्छ नि यस्तो एकदमै राम्रो छ, सबै व्यवस्था राम्रो छ, खाना पनि राम्रो छ, जस खुसी लाग्छ, रमाइलो लागिरहेछ, अनि अब परमेश्वरको बारेमा केही कुरा सिक्न पाएको छौँ, खुसी लाग्छ। हस् यहाँलाई धन्यवाद। हजुर धन्यवाद। तिम्रो जीवन अर्पण गर जुदो बलिको रूपमा, यो संसारको ढाँचामा होइन परमेश्वरको इच्छामा, तिम्रो जीवन अर्पण गर जुदो बलिको रूपमा, तिम्रो जीवन अर्पण गर
जुदो बाली को रूपामा जेसु कहीं गारा परमेश्वर को महिमा को निंती गारा